हुन्छ तपाईँहरू सबैजनालाई जय मसीह। आज बेलुकी तपाईँहरूसित सङ्गति गर्न पाउँदा धेरै खुसी लागेको छ। यो सुवर्ण मौकाको लागि परमेश्वरलाई धन्यवाद र तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। हामी सबैले पढिरहेको जानिरहेकै कुरा हामी बाइबलभित्रबाट हेर्नेछौँ। आजको शीर्षक हामीलाई थाहा भइसकेको छ, विवाह र परिवार सम्बन्धी बाइबलको दृष्टिकोण, बाइबलले के भन्छ त्यो विषयमा आज हामी केन्द्रित भएर परमेश्वरको वचनबाट केही कुरा हामी हेर्नेछौँ। मलाई आशा छ तपाईँहरूले नोटहरू पनि टिप्नु होला, त्यसो गर्दा पछिको लागि एकदम सजिलो हुन्छ। म आजको पाठलाई अलिकता यसको पृष्ठभूमि सहित म थोरै प्रश्न पार्न चाहन्छु। चर्चमाथि परेको अन्याय र अपमान, यो हेडिङ सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर हामी भित्र पस्दै गएपछि तपाईँ अचम्म मान्नुहुन्न। हामी पक्कै परमेश्वरलाई धन्यवाद दिनेछौँ। चर्चले परिवारको काम पनि गर्नु परेको छ, किनकि आदमको पापले गर्दा परिवारले आफ्नो दायित्व पूरा गर्न सकेन। त्यो जिम्मा पनि चर्चमाथि थपियो। मुक्ति र उद्धारको बारेमा मानिसहरूलाई बताउनुको साथै अब साथै अरू कुरा पनि चर्चले गर्नुपर्ने भयो, जस्तै परिवारको काम, परिवारभित्रको मेलमिलाप, परिवारभित्रको दायित्व, छोराछोरी कसरी हुर्काउने, दाम्पत्य जीवन कसरी चलाउने, त्यसको शिक्षा दिने काम पनि चर्चमाथि सुम्पिएको छ। जबकि परिवार चलाउने काम चाहिँ परिवारले नै गर्नु पर्थ्यो। बुवाले, आमाले, छोराछोरीले मिलेर गर्नु पर्थ्यो। पापको कारण त्यो दायित्व पनि चर्चमाथि सुम्पियो। शिक्षण संस्थाको काम पनि चर्चले गर्नुपर्ने हैन। आज तपाईले शिक्षण संस्थालाई हेर्नुभयो भने शिक्षण संस्थामा धेरै बाइबलसित नमिल्ने कुराहरू चाहिँ पढाइन्छ। पाठ्यक्रमहरू, शिक्षण प्रविधिहरू, त्यहाँका थुप्रै विषयहरू जो परमेश्वरको वचनसँग मिल्दैनन्। अब त्यसलाई पनि सुधार गरेर, काटछाँट गरेर उचित प्रकारले चर्चलाई शिक्षा दिनुपर्ने काम पनि चर्चमाथि सुम्पिएको छ। आत्मिक कार्य त छँदैछ, त्यो अलावा हुन त यसलाई तपाईँ र मैले मौका पनि भन्न सक्छु, तर मैले त्यसलाई मौका मात्रै नभनेर अन्याय र अपमान भन्ने दुईटा शब्द प्रयोग गरेको छु। सायद त्यसले तपाईँलाई अझ बढी प्रश्न पार्ने छ। सरकारको काम, सरकारले कानुन बनाउने, कानुनलाई प्रयोग गर्ने, अनि देश विकास गर्ने, जनताको सेवा गर्ने, न्याय निसाबको काम गर्नुपर्ने थियो। तर सरकारले पनि त्यो काम गर्न नसकेको अवस्थामा आज त्यसको पनि कतिवटा पाटो चर्चले निर्वाह गर्नु परेको, सिकाउनु परेको हामी देख्छौँ। गभर्मेन्टको काम, शिक्षण संस्थाको काम, परिवारको काम। अब यो त रमाइलो रमाइलो छ तपाईँले मैले हेर्दाखेरि। अब यिनीहरू चाहिँ अलि जटिल छन्। संसारका बेबिलोनी प्रथाहरू, नन क्रिस्चियन कल्चर पनि चर्चमा मिसिन आउँछ बिस्तारै। किनभने जब मानिसहरूले प्रभु येशूलाई विश्वास गर्छन्, मानिसहरू चर्चमा आउँदा उनीहरूले आफ्नो नन क्रिस्चियन कल्चर पनि सँगै लिएर आउँछन्। अनि उनीहरू विश्वासी भए पनि
उनीहरूले कल्चर बोकेर आउने हुँदा चर्चमा यस्ता थुप्रै बेबिलोनी प्रथाहरू भित्र प्रवेश गर्छ र कतिचोटि यी बेबिलोनी प्रथाले बाइबलको विश्वासलाई चुनौती दिएको पनि हामी भेट्छौँ। वचनलाई चुनौती दिएको, विश्वासलाई चुनौती दिएको, अब प्रभु येशूको शिक्षालाई चुनौती दिएको, अनि त्यसलाई अन्याय सहनुपर्ने अथवा त्यसको खण्डन गर्नुपर्छ तपाईँ र मैले। अनि यो कुरा विवाह र परिवारको केसमा पनि प्रवेश गरेको हामी भेट्छौँ। अब कल्चर भन्दा माथि विज्ञान, व्यवस्थापन र मनोविज्ञानका सिद्धान्तहरू पनि चर्चभित्र पस्छन् हैन। एउटा व्यक्तिले विज्ञान पढ्छ, म्यानेजमेन्ट पढ्छ, अरू मनोविज्ञानका कुराहरू पढ्छन्, अनि उनीहरूले विचार गर्छन् चर्चको सञ्चालनमा यदि यी सिद्धान्तहरू ल्यायो भने चर्च सरल प्रकारले चल्न सक्छ भनेर उनीहरूले त्यसलाई चर्चभित्र प्रवेश गराउने कोसिस गर्छन्, अनि त्यसलाई पनि अन्याय भन्न सकिन्छ। सङ्घ संस्थाको प्रचलन वा ढाँचामा चल्दै त्यसले गर्नुपर्ने काम पनि चर्चले गर्नुपर्ने। आज धेरै व्यक्तिले भनेको सायद तपाईँले सुन्नुभएको छ, चर्चले यो गरेन, त्यो गरेन, यो काम गरेन, त्यो गरेन, बाटो बनाएन, पुल बनाएन, विकासको काम गरेन भनेर मानिसहरूले चर्चलाई आरोप लगाउँछन्। वास्तवमा त्यो काम, सङ्घ संस्थाको काम पनि चर्चले गरेन भनेर आरोप लगाएको हामी प्रशस्तै सुन्ने गर्छौँ। यो त भयो छवटा चाहिँ अन्याय र अपमान स्वरूप वर्तमान संसारमा थपिएका, चर्चलाई लगाइएका अब थप आरोपहरूको सामना भयो। यो चाहिँ यदि तपाईँ र मलाई परमेश्वरको वचनको ज्ञान राम्रोसित छैन भने हामी यो छवटा कुराको सामना गर्न सक्दैनौँ। तपाईँले कम्प्रोमाइज गर्नै पर्छ। अब 7 नम्बरमा चर्चको वास्तविक काम जुन चर्चले गर्नै पर्छ, जस्तो आराधना, अन्तर्विन्ती, प्रचार, शिक्षा, चङ्गाई र आश्चर्य कर्मका प्रार्थनाहरू र परामर्श दिने काम, यो त चर्चले गर्नै पर्छ। तर यदि कुनै चर्च यो छवटा काममा अल्मलिएको छ भने यो 7औं नम्बर काम चर्चले प्रभावकारी रूपमा गर्न सक्दैन। अथवा तपाईँले यो छवटा पनि काम गर्छु, 7 पनि गर्छु भनेर तपाईँले मिश्रण पद्धति अपनाउन सक्नुहुन्न। या त हामी 7 नम्बरमा पुरै समर्पित हुनुपर्छ, या त हामीले 7 नम्बरलाई इन्कार गरेर 1 देखि 6 नम्बरका सेकुलर कुराहरू, संसारको कुराहरू लाई तपाईँ र मैले अनुकरण गर्नुपर्छ। यो चाहिँ चर्चको लागि परेको अन्याय र अपमान हो। यो अन्याय र अपमानबाट चर्चलाई छुटाउने र आदर गर्ने कर्तव्य तपाईँ र मेरो, हामी एक जना विश्वासीको हो। यो पृष्ठभूमि मैले अगाडि राखेँ। अब आउनुहोस्, चर्चले परिवारको काम गर्नुपर्ने। म एउटा डाटा तपाईहरुको अगाडि राख्न चाहन्छु। जोन्स हपकिन्स युनिभर्सिटीको एउटा सर्वे अनुसार गोरा किशोरीहरू जसका बाबु छैनन्, उनीहरू मध्ये 60% विवाह अघि यौन सम्बन्ध राखेको पाइयो। बुबा नभएको कारण अथवा बुबाले सही किसिमको बाइबलीय शिक्षा दिन नसकेको कारण अथवा नदिएको कारण, त्यो कुनै पनि हुन सक्छ। बुबा नभएको, सही बाइबलीय शिक्षा नदिएको, सही बाइबलीय शिक्षा दिन नजानेको कारण
60% विवाह अघि यौन सम्बन्ध राखेको पाइयो। त यी किशोरीहरू या किशोर होइन किशोरीहरू, एकछिन किशोरको कुरा छोडिदिनुहोस्, किशोरको पर्सेन्ट 60बाट माथि हुनसक्छ, 70, 80, 85 पनि हुनसक्छ। त यी किशोरीहरूले विवाह अघि यौन सम्बन्ध राख्दा उनीहरूलाई पाप गरेको लागेन, ठिकै गरेको लाग्यो है। उनीहरूले त्यसलाई पापको रूपमा लिएनन्। 60%। हुन त यो डाटा अलिकति अगाडिको हो, तर यो अहिले पनि त्यत्तिकै सान्दर्भिक भएको हुनाले मैले तपाईँको अगाडि राखेको। अब एउटा नयाँ डाटा छ, 85% बालबच्चाहरूमा व्यवहार वा आचरण सम्बन्धी समस्या बुबा नभएका परिवारमा हुने गर्छ। जुन परिवारमा बुवा हुनुहुन्न अथवा बुवाले सही किसिमबाट परमेश्वरको वचन परिवारलाई सिकाउनुहुन्न वा सिकाउन जान्नु भएको छैन। 85% उहाँका बालबच्चाहरूको जीवनमा व्यवहार भनेको अन्तर सम्बन्ध, अरू व्यक्तिसित गरिने व्यवहार र आचरण भनेको रुपियाँ पैसा यौन समय यस्ता थुप्रै आचरणहरू सम्बन्धी समस्या भएको पाइयो। यो 2019 को डाटा हो। अब थोरै तपाईहरुको अगाडि मेरो आफ्नो व्यक्तिगत अनुभव राखेर म अगाडि बढाउन चाहन्छु। म लगभग 30 वर्षभन्दा बढी पढाउने काममा लागिरहेको छु। स्कुल, क्याम्पस, युनिभर्सिटी र चर्चमा। अब 30 वर्षभन्दा लामो मेरो अनुभवले के भन्छ भने, जुन व्यक्तिले बाबुको प्रेम पाएको छैन, जसको बाबुसित सम्बन्ध ठिक छैन, जसले ठिक किसिमको बाइबलीय शिक्षा पाएको छैन, त्यो व्यक्तिद्वारा चर्च, शैक्षिक संस्था, कार्यालय र सामूहिक कार्यमा प्राय सधैँ समस्या आउँछ। कतिचोटि हामी विश्वासीहरूले यो विश्वासीले हामीलाई दुःख दियो, यो लिडरले हामीलाई चर्चमा दुःख दियो भन्छौँ। त्यो व्यक्ति को हो? त्यो कस्तो पृष्ठभूमिबाट उसले प्रभुलाई पाएको छ भन्दा उसले बाबुको प्रेम पाएको छैन घरमा, उसको घर परिवारमा सम्बन्ध ठिक छैन र उसले ठिक किसिमको बाइबलीय शिक्षा पाएको छैन। त्यसकारण त्यही व्यक्तिले चर्चमा पनि समस्या ल्याउँछ, त्यही व्यक्तिले शैक्षिक संस्थामा पनि समस्या ल्याउँछ, त्यही व्यक्तिले अफिस र कार्यालयमा पनि समस्या ल्याउँछ। मैले यो तीनटै अनुभव गरेको छु। चर्चमा झै झगडा गर्ने, समस्या ल्याउने, चर्चलाई खैला बैला पार्ने व्यक्ति पनि यही पृष्ठभूमिबाट आउँछ। यदि त्यो व्यक्ति कारणवश चर्चमा गएको छैन, ऊ चाहिँ शैक्षिक संस्थामा गएको छ, विद्यार्थी छ भने त्यसले टिचरलाई दुःख दिन्छ। मैले आजसम्म पढाउँदा मेरो अनुभवमा पनि धेरै विद्यार्थीसँग हाम्रो डिस्कस हुन्छ कलेजमा, स्कुलमा। त कुन विद्यार्थीसित बढी डिस्कस हुन्छ, समस्या पर्छ, यदि उसको पृष्ठभूमि हेरेको खण्डमा जसले घर परिवारबाट पाउनु पर्ने बाइबलीय शिक्षा पाएको छैन। यता कता कतिचोटि चिनेर पनि नचिनेर पनि विश्वासी भाइ बहिनीहरूसित पनि सानोतिनो छलफल अथवा टिप्पणी अथवा डिस्कस पर्छ। म मेरो पर्ने गरेको छ। अनि म त्यतिखेर विचार गर्छु, यो एउटा सानो परिवारको सम्बन्धले चर्चलाई पनि दुःख दिन्छ, स्कुल कलेजलाई दुःख दिन्छ,
तपाईले गर्ने कार्यालय व्यापार व्यवसायमा पनि दुःख दिन्छ र सामूहिक काममा पनि दुःख दिन्छ। अब यस्ता व्यक्तिहरूमा समायोजन र नैतिक आचरणका समस्याहरू हुन्छन्। वास्तवमा जवानका समस्या होइनन्, तर परिवारमा बाबुको आत्मिक नेतृत्व नपुग्दा ती समस्याहरू विकराल अवस्थामा पुगेका हुन्। हैन, हामी भन्ने बेलामा युथको प्रब्लम भन्छौँ हैन। एक्चुअली युथको प्रब्लम को कारण के हो? परिवारमा ठिक बाइबलीय शिक्षा र प्रेम नपाएको हुनाले। ठिक छ, नन क्रिस्चियनले पाएन, किनभने त्यो वातावरण भएन। तर हामी विश्वासीको घर परिवारमा पनि यो कमी हुँदा अब त्यसको असर चर्च, शैक्षिक संस्था र कार्यालयमा हामी देख्न सक्छौँ। परिवारलाई परमेश्वरको प्रेम, धार्मिकता र पवित्रता प्रकट गर्ने एवं यौन आचरण र आत्मिक जीवनका निम्ति खँदिलो शिक्षा प्रदान गर्ने दायित्व बाबुको। तपाईँ भन्न सक्नुहुन्छ आमाको होइन त? आमाको पनि हो, तर परमेश्वरले हिसाब माग्दा सायद बुबासित माग्नुहुन्छ। परमेश्वरले पहिला बुबालाई सोध्नुहुन्छ, तिमीले के गर्यौ? यसै कारण हामीले वर्तमान संसार, संगत, शिक्षा प्रणाली, अभिभावक अथवा चर्चलाई मात्रै दोष दिएर उम्किन पाइँदैन। कतिचोटि हामी जे पनि कुराको लागि हामी चर्चलाई दोष दिन्छौँ। त्यसरी हामी कसैलाई दोष दिएर उम्किन पाइँदैनौँ। यो काम हामी सबै विश्वासी, अगुवाजन, अभिभावक र परिवारको दायित्व हो। हामी सबैजना मिलेर, अगुवा मण्डली, विश्वासी, बुवा आमा, दाजुभाइ, दिदीबहिनी मिलेर परिवारलाई हामीले असल प्रकारले अगाडि लैजानुपर्छ। बाबुको दायित्व पनि चर्चले पुरा गर्न परिरहेको छ। यसलाई बाइबलको भाषामा अनुग्रह भनिन्छ। अनुग्रह चर्चलाई मिलेका हुनाले परिवारलाई निर्माण गर्ने, शिक्षा दिने मौका परमेश्वरले चर्चलाई दिनुभएको छ। खास चाहिँ यो मौका पहिला परिवारले पाएको थियो। पापको कारण परिवारले त्यो कर्तव्य पूरा गर्न नसकेको हुनाले यो अनुग्रह, मुक्ति र उद्धारको वचन प्रचार गर्नुको साथै परिवारलाई परमेश्वरको धार्मिकतामा तालिम दिने, शिक्षा दिने यो अनुग्रह पनि परमेश्वरले चर्चलाई दिनुभयो। अब यसै कारण तपाईँ र मैले चर्चलाई पनि अझ धेरै प्रेम गर्दै यो दायित्वलाई हामीले अगाडि बढाउनु पर्छ। अब आउनुहोस् हामी अर्को पानामा जाउँ। विवाह र परिवारलाई बाइबलले के भन्छ त? बाइबलको खास शिक्षा के हो? बाइबलको शिक्षा कुनै नियम, कानुन र बन्धनको कुरा होइन, तर अनन्तसम्म रहने सत्य शिक्षा हो। त्यसैले जसले बाइबल बुझेको छैन उनीहरूले परमेश्वरको वचनमा त्यति धेरै आनन्द पाउँदैनन्। त्यसकारण उनीहरूले सांसारिक शिक्षाबाट कतिचोटि आनन्द लिने मान्छेले कोसिस गरेको हामी भेट्छौँ। त्यो नबुझेको कारण परिवार सम्बन्धी बाइबलले दिएको शिक्षा कुनै नियम पनि होइन, कानुन पनि होइन, बन्धन पनि होइन, अनन्तसम्म रहने शिक्षा हो। यो शिक्षा नबुझेको खण्डमा हामीलाई धेरै नोक्सानी पर्छ। मलाकी 2 अनुसार परमेश्वरको उपस्थितिमा करार बिना विवाहको बन्धनमा प्रवेश गर्नु खतरा छ र श्रापहरू हात लाग्नेछन्।
परिवार भित्र पस्दा करारबाट पस्नुपर्छ। जस्तो तपाईँ र म चर्च भित्र प्रवेश गर्दा ख्रिस्ट येशूलाई विश्वास गरेर प्रवेश गर्नुपर्छ। ख्रिस्ट येशूलाई विश्वास नगरिकन चर्चमा प्रवेश गर्दा तपाईँ र मैले पाउनुपर्ने कुनै आनन्द पाउँदैन। तपाईँ भर्ना नभइकन स्कुल कलेजमा प्रवेश गर्न खोज्नुभयो भने तपाईँले स्कुल कलेजको कुनै आशिष प्राप्त गर्न सक्नुहुन्न। एक दिन तपाईँलाई स्कुल कलेजले बाहिर निकालिदिन्छ। कुनै पनि स्थानमा प्रवेश गर्नलाई त्यसको नियम के छ त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। तर वर्तमान संसारको ज्ञानले अनेक प्रकारका भ्रमहरू फैलाएर त्यसको पालन पोषण गरिरहेको छ। परिवार जसरी पनि बन्न सक्छ, विवाहको करार चाहिँदैन, करार बिना हामी विवाहमा आबद्ध हुन सक्छौँ। यस्ता थुप्रै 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 किसिमका वर्तमान संसारका ज्ञानहरूले भ्रम फैलाएको छ। तर करार बिना विवाह र परिवार भित्र हामी प्रवेश गर्न सक्दैनौँ। त्यो आशिष हामीले प्राप्त गर्न सक्दैनौँ। म केही इक्जाम्पलबाट तपाईहरुलाई प्रश्न पार्न चाहन्छु। ख्रिस्ट येशूको बलिदानलाई विश्वास नगरेसम्म स्वर्गको, मुक्तिको, उद्धारको कुनै पनि कुरा हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले ख्रिस्टको बलिदान चाहिँ गेट हो। तपाई कुनै घरमा प्रवेश गर्नु पर्यो भने ढोका बाहेक अर्को बाटोबाट पस्ने व्यक्तिलाई असल व्यक्ति भनिदैन। हामी ढोकाबाट प्रवेश गर्नुपर्छ। येशू प्रभुले आफैले भन्नुभयो यूहन्ना 14 मा, बाटो, सत्य र जीवन म हुँ। येशू बिना कुनै पनि बाटोबाट हामी स्वर्ग जान सक्दैनौँ। उद्धार र क्षमा हामी पाउन सक्दैनौँ। त्यहाँ एउटा निश्चित बाटो छ। पुरानो करारमा दोस्रो राजाको पुस्तकमा हामीले हेर्यो भने नामान कुष्ठरोगीलाई परमेश्वरको जनले एर्दन नदीमा गएर डुबुल्की मार्न लगाउनु भयो। तर नामानले के भने, अभाना र फाफर नदीमा गएर के म डुब्न सक्दिन? अभाना र फाफर नदीमा डुबेर चङ्गाई प्राप्त हुँदैन। नामान कुष्ठरोगीले चङ्गाई पाउनको लागि एर्दन नदीमै डुब्नुपर्छ। एर्दन नदी बाहेक अरू कुनै पनि नदीमा डुबेर उसले चङ्गाई पाउन सक्दैन, किनकि अगमवक्ताले त्यही आज्ञा गर्नुभयो। त करार बिना विवाह र परिवार भित्र प्रवेश गर्ने व्यक्तिले कुनै पनि आशिष प्राप्त गर्न सक्दैन। त्यो चाहिँ अभाना र फाफर नदीमा गएर डुबे जस्तै हो। ठिक छ, अहिले हेर्दा परिवार हामी भएको देख्न सकिन्छ। छोराछोरी होला, श्रीमान श्रीमती होला, केही वर्ष रमाइलो होला, तर अन्तिममा त्यो परिवार टुङ्गिन्छ। किनकि करारबाट मात्रै विवाह र परिवारमा प्रवेश गर्नुपर्छ। उत्पत्ति 2:18 मा परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन ठिक छैन, म उसको लागि परिवार बनाउने छु। तर त्यो परिवार भित्र प्रवेश गर्नलाई करारबाट प्रवेश गर्नुपर्छ। करार बिना त्यहाँ प्रवेश गर्न सकिँदैन। उत्पत्ति 1:28 मा परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई बसमा पार्दै जाऊ। यहाँ पनि परिवारको आशिष छ, वृद्धिको आशिष छ। यो वृद्धि पनि, सन्तानको वृद्धि पनि करारबाट मात्रै सम्भव छ। विवाहको रहस्य छोड्नु, एक हुनु, नलजाउनु हो। 2:24 र 25, मत्ती 19:3-12। यो पनि करारमै आधारित छ।
हितोपदेश 5को 15 देखि 19 मा युवा अवस्थाकी पत्नीसँग आनन्दित हौ भनेको छ बाइबलले। तर करार भित्र प्रवेश गरेर विवाह गर अनि युवा अवस्थाको पत्नीसित आनन्दित हौ। करार बिना आनन्दित हुन मनाइ छ, किनकि हिब्रू 13को 4ले भन्छ, बिस्तारा अपवित्र नबनाऊ, परमेश्वरले दुराचारीको न्याय गर्नुहुनेछ। अहिले वर्तमान संसारले बिस्तारा अपवित्र बनाउनलाई हजारौं जुक्तिहरू र तरिकाहरू मानिसलाई सिकाउने काम गरिरहेको छ। अब अलिकति हामी यौन पापले मानिसलाई कहाँ पुर्याउँछ, पारिवारिक जीवनभित्र यौन पापले कस्तो किसिमको प्रभाव पार्छ त्यो कुरालाई हामी अलिकति हेर्नेछौँ। वर्तमान युगमा यौन पाप विकराल अवस्थामा पुगेको छ। विकराल भनेको तपाईले चर्चा गरेरै नसक्ने, यसको व्याख्या वर्णन गरेर सकिँदैन। तपाईले मलाई सोध्नुभयो भने यो व्याख्या भन्दा बाहिर पुगिसक्यो। एकदमै घृणित अवस्थामा पुगेको छ र मलाई लाग्छ प्रभुलाई प्रेम गर्ने प्रत्येक व्यक्तिलाई यसको बारेमा केही न केही जानकारी छ। यो अति नै भ्रष्ट र विकृत अवस्थामा पुगिसकेको छ। आगोसँग खेले कसलाई पोल्दैन र अवश्य पोल्छ। हितोपदेश 6को 27 देखि 29। त यौन पापका रणनीतिहरूले आगोमा तेल थप्ने काम गर्छन्। अब म तपाईहरुसँग बाइबल छ भने उत्पत्ति 34 अध्याय तपाईहरुले पल्टाउनुहोस्। उत्पत्तिको पुस्तक 34 अध्याय। यो हाम्रो लागि आजको महत्त्वपूर्ण बाइबल खण्ड हुनेछ। उत्पत्ति 34 अध्यायमा म अलिकति 1 देखि 4 पदसम्म पढेर व्याख्यालाई अगाडि बढाउने छु। याकुबबाट लियाले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा शकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकुबकी छोरी दिनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब शकेमले आफ्ना बाबु हमोरलाई यसो भने, मेरी स्वास्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। मैले यहाँ 4-5 वटा वाक्य लेखेको छु। बाबुको प्रेम नपाउनु, जवानीको जोश, अज्ञानता, संगतको कारण दिना करणीमा परिन्। पहिला यो 4 वटा कुरालाई म अलिकति व्याख्या गर्न चाहन्छु। याकुब जो इस्रायल हुन्, जसले स्वर्गदूतसँग कुस्ती लडेका थिए, उनको जीवन संघर्षमा अघि बढेको कारण परिवारका सदस्यहरूलाई दिनुपर्ने समय र निभाउनु पर्ने दायित्व पूरा गर्न उहाँ चुक्नु भएको अथवा नभ्याउनु भएको अथवा नजान्नु भएको कारणले उहाँको छोरी दिनाले बाबुको प्रेम पाउन सकिनन्।
अहिले पनि तपाईँ र मैले हेऱ्यो भने कोही व्यक्तिहरू काममा, कोही सेवाकायमा, कोही व्यापारमा, कोही पढाइमा, विभिन्न कारणले परिवार चलाउन, जीवन चलाउने सङ्घर्षको कारण परिवारका सदस्यहरूलाई दिनुपर्ने प्रेम दिन चुकेको कुरा हामी चारैतिर देख्छौँ। सङ्घर्ष छ जीवनमा, कारणहरू छन् जीवनमा, तर त्यसको असर परिवारको कुनै एउटा व्यक्तिलाई पर्न जान्छ। अब यहाँ याकुबकी छोरी दिनालाई त्यसको असर पर्यो। बाबुले नभ्याएको, बाबुले निर्वाह गर्न नसकेको कुराको असर, तपाईँ र मैले चुकाउन नसकेको मूल्यको असर तपाईँ र मेरो परिवारको कुनै एउटा व्यक्तिमाथि पर्न सक्छ। त उनले बाबुको प्रेम पाइनन्। उमेर बढ्दै गयो, बाबुको प्रेम नपाएको कारण र उमेर बढ्दै गएपछि त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न उनी गइन्। अन्य जातिसँग मित्रता बढ्यो। अब अहिले स्कुल, कलेज, घरभित्र बाहिर चारैतिर विश्वासी अविश्वासी हरेक किसिमको व्यक्तिसित हाम्रा नानीहरूको मित्रता हामी देख्छौँ। त्यहाँ दिनाले अन्य जाति स्त्रीहरूसँग उनी भेट गर्न गइन्। अब अहिले धेरै मान्छेको मनमा के हुन्छ भने मैले भेट मात्रै गरेर के हुन्छ, म नबिग्रेपछि भइहाल्यो भनेर मानिसहरूले मित्रता बढाएको हामी देख्छौँ। वास्तवमा बाइबलले उनीहरूलाई उद्धारमा ल्याउनलाई हामी मित्रता बढाउन सक्छौँ, तर उनीहरूको शिक्षा सिक्नलाई र उनीहरूसित एउटै जुवामा नारिनलाई हामी मित्रता बढाउन सक्दैनौँ। त दिनाले त्यो काम गरिन् र त्यो काम गर्दै गर्दा त्यस ठाउँका रजौटा हिब्बी हमोरको छोरा शकेमले दिनालाई देखेपछि लगेर यौन सहवास गरे। त्यति सजिलै यौन सम्बन्ध हुन सक्छ? कुनै एउटा व्यक्तिले एउटा व्यक्तिलाई एकचोटि देख्दैमा एकैचोटिमा यौन सम्बन्ध हुन सक्छ कि सक्दैन? यहाँ सबै कुरा हामी यहाँ देख्दैनौँ। तर अब जग र त्यसपछिका कदमहरू बेठिक भएको कारण अब एकपछि अर्को गल्ती काम त्यहाँ बढ्दै जान्छ। पहिला स्त्रीसित, त्यसपछि पुरुषसित अब उनको सम्बन्ध हुँदै गयो। चाहे त्यसलाई तपाईँ अज्ञानता भन्नुहोस्, चाहे शिक्षाको कमी भन्नुहोस्, यदि पाप छ भने पापले जहिले पनि मृत्युतिर डोराउँदै लैजान्छ, एकपछि अर्को गर्दै। त यो अज्ञानता र सङ्गतको कारण एउटा इस्राएलको विश्वासको पिता, हाम्रो अग्रजको छोरी करनीमा पर्नुभयो। अब करनीमा पर्नु कति ठुलो अपमान भयो, अब जसको बयान गरेर सकिँदैन। इस्राएललाई, उहाँको घरनालाई, याकुबलाई, उहाँको घरनालाई कति चोट लाग्यो। अब यो चोटलाई सामना गर्नलाई उहाँहरूले के गर्नुहुन्छ, म त्यो पढेर सुनाउँछु तपाईँलाई। 13 पदमा, शकेमले तिनीहरूको बहिनी दिनालाई बिगारेको हुनाले याकुबका छोराले शकेम र हमोरसँग कपट राखेर जवाब दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुन सक्दैन, किनभने यसो गर्यो भने हाम्रो बेइज्जत हुनेछ। यही शर्तमा मात्रै हामी तपाईले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईहरू पनि हामीहरू जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्।
इस्राएलका परमेश्वरलाई विश्वास गरे पनि नगरे पनि खतना गर्नुहोस्, अनि हाम्रो बहिनी तपाईलाई दिन्छौँ र तपाईका छोरीहरू पनि हामी ल्याउनेछौँ र हाम्रो बीचमा व्यापारी हुनेछ, हामी व्यापार गर्नेछौँ, मेलमिलापमा बस्नेछौँ, सँगै बस्नेछौँ भन्ने खालको प्रस्ताव याकुबका छोराहरूले अब यी पलिस्टीहरूलाई राख्न पुग्नुभयो। बाह्य खतनाले हृदय परिवर्तन हुन सम्भव छैन। आज विवाहको लागि मात्रै बप्तिस्मा लिने हजारौं युवकहरू अहिले मण्डलीमा थपिरहेको छ। कतिचोटि तपाईँ हामी बाध्य भएर पनि उनीहरूलाई हामी बप्तिस्मा दिएर विवाह गर्दिन बाध्य हुन्छौँ, नत्र उनीहरू मन्दिरमा गएर विवाह गर्ने धम्की लगाउँछन् चर्चलाई, अनि त्यो धम्कीको सामना गर्नुको सट्टा बाह्य खतना गरेर भए पनि व्यवहारी गरिदिइहाल्ने त्यस्तो खालको प्रस्ताव याकुबका छोराहरूले त्यहाँनिर राखेको, अनि व्यापार अनि मेलमिलाप अनि एकता, त्यो प्रस्ताव उहाँहरूले राखेको हामी देख्छौँ। अनि अन्तिममा उनीहरूले खतना गर्यो, अनि खतना गरेपछि दिनका दाइहरूले उनीहरूलाई हत्या गर्न पुगे। त्यहाँनिर याकुबका छोराहरू हत्यारा बन्न पुगे। त एउटा सानो कारणले, एउटा सानो बिउले, एउटा सानो गल्तीले एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गल्ती हुँदै गयो र सारा परिवार, सारा घर घरनालाई नै एउटा समस्यामा यो घटनाले पुर्याएको कुरा हामी उत्पत्ति 34 अध्यायमा हामी देख्छौँ। तपाईँले यसलाई घरमा पुरा अध्याय पढ्नुभयो भने एकदम राम्रो चित्र। अहिले वर्तमान समयका जवान भाइहरूले, बहिनीहरूले, जवानहरूले र मण्डलीले गरेको कामको चित्र हामी यहाँनिर देख्छौँ। गल्ती सुधार्नको लागि आंशिक रूपमा त्यहाँनिर खतना गरेको हामी देख्छौँ। हृदयबाट परमेश्वरलाई विश्वास नगरेको व्यक्तिलाई खतना गरेर के फाइदा? विश्वासै नगरेको व्यक्तिलाई खतना गरेर केही पनि फाइदा छैन। त्यो चाहिँ मण्डलीको लागि समस्या थपिने मात्रै हो, त्यसले मण्डलीको भलाइ गर्दैन। बरु के भयो, त्यहाँनिर एकदमै समस्यामाथि समस्या याकुबको परिवारमा, इस्राएलमा समस्या थपियो। यो हामी उत्पत्ति 34 मा देख्छौँ। उत्पत्ति 19 मा पनि मैले यसलाई के नाम दिएको छु भने उत्पत्ति 34 मा चाहिँ झमेलामा परेको अथवा अज्ञानताले गर्दा, यसलाई मैले अज्ञानता भन्ने शब्द दिन चाहन्छु। अज्ञानता, याकुबले परिवारमा एउटा दायित्व पूरा गर्न नसक्दा यति धेरै झमेला आइलाग्यो। उत्पत्ति 19 मा तपाईले हेर्नुभयो भने लोतले गलत छनौट गर्दा, छनौट गर्दा लोतले सदोमको बेसी छाने, तर सदोमका मानिसहरू पुरुषकामी थिए। सदोमका मानिसहरू बेविचारी थिए, समलिङ्गी सम्बन्ध राख्थे। तर लोतको एउटा छनौटको गल्तीले गर्दा लोतको परिवार पासोमा पर्यो। सुरुमा निर्णय ठुलो देखिँदैन, सानो निर्णय। बेसीमा गए, बेसीमा हराभरा थियो, खेती थियो, उब्जनी हुन्थ्यो, तर उनले कहिले विचार गरेनन् कि सदोममा म जाँदा म र मेरो परिवारको आत्मिक अवस्था कहाँ पुग्छ, यसले के परिणाम ल्याउँछ। लोतले विचार नगरिकन निर्णय गरे, त छनौट र अज्ञानताका कारण
आज क्रिस्चियन परिवार र क्रिस्चियन विश्वासलाई एउटा गलत दिशातर्फ, एउटा गलत मार्गमा त्यसले डोराउँदै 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 अघि लैजान्छ। निर्णय नै गल्ती भएपछि, छनौट नै गल्ती भएपछि अब त्यसपछिको परिणामबाट हामी भाग्नलाई धेरै गाह्रो पर्छ, धेरै मूल्य चुकाउनु पर्छ। यसै कारण यी झमेलाका कुराहरूमा पर्नुभन्दा अघि परिवारप्रति हामीले निभाउनु पर्ने दायित्व र हामी अगाडि बढ्दा हामी कहाँ जाँदैछौँ, कस्तो काम गर्दैछौँ, कस्तो ठाउँ हामी रोज्दैछौँ, कस्तो व्यवसाय हामी गर्दैछौँ, के विषय हामी पढ्दैछौँ, कुन जागिर हामी खाँदैछौँ, कुन देशमा हामी जाँदैछौँ, त्यो छनौट यदि बेठिक छ भने हाम्रो घर घरना र आउने पुस्ता पासोमा पर्नेछ। यो चाहिँ हामीलाई उत्पत्ति 19 र उत्पत्ति 34 को आग्रह र चुनौती हो। अब आउनुहोस् हामी अर्को पानामा जाउँ। यौन पाप र विकृतिका केही प्रमुख प्रकारहरू। अङ्ग प्रदर्शन। यौन उत्तेजना हुने गरी शरीरका कुनै पनि अङ्गहरू पुरुष स्त्री दुवैले प्रदर्शन गर्न बाइबल अनुसार निषेधित छ। त्यसै कारण हामी मण्डली आउने जवान भाइ बहिनीहरूले तपाईँ र मैले कस्तो पोसाक लगाउँछौँ? तपाईँ र मेरो पोसाकले यौन पापलाई प्रदर्शन गरेको छ कि छैन? हैन, आज भोलि धेरै जवान भाइ बहिनीहरू दिदी बहिनीहरू हेर्नको लागि मण्डली आउँछन् भनेपछि त्यो पापको जिम्मा दिदी बहिनीहरूले लिनुपर्छ। अङ्ग प्रदर्शन, यौन क्रीडा अवलोकन, यो सायद नेपालमा त्यति सुनिँदैन, विदेशमा एकदम धेरै हुन्छ। पशुकरणी, बाल र नाताकरणी, बाल भनेको बालबच्चासित, उमेर नपुगेको बालबच्चासित, नाताकरणी आफ्नो रगतको नातासँग यौन सम्बन्ध राख्ने, कपडाहरूसँग करणी, मृत शरीरसँगको सम्बन्ध, कुनै कुनै व्यक्तिहरू मरेको डेड बडीसँग पनि यौन सम्बन्ध गर्छन्। समलिङ्गी सम्बन्ध, होमोसेक्सुअल, संयुक्त बसोबास, लिभिङ टुगेदर, विवाह नगरी केटा र केटी सँगै बस्ने। मलाई लाग्छ आजभन्दा 20-25 वर्ष अगाडि यो संयुक्त बसोबास गर्ने एकजना दाइ एकजना दिदी उहाँहरू सँगै बस्नु थाल्नु भएको 5-7 वर्ष भइसकेको रहेछ। तर केटुले केटीलाई श्रीमती पनि भन्न नसक्ने, केटीले पनि केटुलाई श्रीमान भन्न नसक्ने, तर 5-7 वर्षदेखि सँगै एउटै कोठामा बस्ने। आजभन्दा 20-25 वर्ष अघि मैले उहाँलाई भेटेर परामर्श दिएको। मैले उहाँ तपाईँको के नाता पर्नुहुन्छ भनेर सोद्धाखेरि साथी मात्रै भन्नुभयो। सँगै बस्छौँ, श्रीमान पनि होइन श्रीमती पनि होइन, हामी साथी मात्रै हौँ। कस्तो विकृति! पापको पराकाष्ठ। जवान केटा जवान केटी सँगै बस्छ, तर श्रीमानको अब नाताले र श्रीमतीको नाताले सम्बोधन गर्दैन। कति छाडा भेटघाट, अब यो चुप्पा, मुख मैथुन, हस्त मैथुन, विवाह पूर्व र विवाह बाहिरको सम्भोग, यौन आत्माको आक्रमण, अनुभव गर्ने इच्छा र गर्भपतन, यी सबै
यौन पाप र विकृतिका केही प्रमुख प्रकारहरू हुन्। आज यो विकृतिले मण्डलीलाई पनि छुन थालेको छ। मलाई लाग्छ यो हामी सबैजना मिलेर एउटा एउटा विश्वासी यो कामको लागि जिम्मेवार छ। अगुवा पास्टरले मात्रै यो काम गर्न सकिँदैन। प्रत्येक व्यक्ति यौन पाप र विकृतिबाट अलग नरहेसम्म यसले मण्डलीको आत्मिक यात्रामा असर पार्छ र यस्ता पापहरूले अर्को नयाँ व्यक्तिलाई, अर्को नयाँलाई विकृत बनाउँदै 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 लगेर सारा मण्डलीलाई भ्रष्ट बनाउने काम गर्छ। यसलाई हामी प्रत्येक विश्वासी मिलेर निर्मूल पार्नुपर्छ मण्डलीबाट। यसलाई मण्डलीबाट हामीले बाहिर निकाल्नुपर्छ। हैन, आज तपाईँ काठमाडौँमा कतिचोटि महँगीको कारण, अज्ञानताको कारण अथवा शिक्षाको कमीको कारण आज कैयौं जवानहरूले यी यौन विकृतिका कामहरू उनीहरूले अवलम्बन गरेको देखिन्छ। मैले धेरै भेटेको छु, विश्वासीहरू पनि मैले भेटेको छु। है, यो अब कुनै नयाँ कुरो भएन, हामीले भेटेका छौँ, हामीले जानेका छौँ र यो तपाईँ र मेरो लागि, हामी मण्डलीको लागि यो एउटा चुनौतीपूर्ण लडाईँ हो यो हाम्रो लागि। त यो समस्या समाधान गर्नको लागि तपाईँ र मैले दह्रो खालको बाइबलीय कदममा हामीले चाल्नुपर्छ। अब आउनुहोस्, विवाह पूर्व र विवाह बाहिर एउटा जवान व्यक्तिले किन यौन सम्बन्ध गर्छ? बाइबलीय शिक्षा, ज्ञान र परिणामको अज्ञान भएको कारण। यसले भविष्यमा के परिणाम ल्याउँछ नथाहा पाएको हुनाले व्यक्तिले विवाह पूर्व र विवाह बाहिर यौन सम्बन्ध गर्न अप्ठ्यारो मान्दैन। जब एउटा जवान व्यक्तिले केटा साथी र केटी साथी निर्माण गर्न थाल्छ, त्यो साथीहरूले करकाप गरेर प्रेरणा दिन्छन्। यही करकाप र प्रेरणाको कारण जवान भाइ र बहिनीहरू फस्छन्, किनभने साथीको कुरा इन्कार गर्न गाह्रो पर्छ। त्यो इन्कार गर्न नसकेको कारण उनीहरू यौन पापमा उनीहरू फस्छन्, यो करकाप र प्रेरणाको कारण। अनि यौन सम्बन्धलाई आनन्दको स्रोत ठान्छ उनीहरूले। आनन्दको स्रोत ठानेको कारण एकचोटि फसेपछि अर्को पटक किन पछि पर्ने धारणा हुनु। अब एकचोटि गल्ती भइहाल्यो, अब म यो गल्ती गरे पनि खासै केही अप्ठ्यारो हुँदैन भनेर त्यो गरिरहनु, किन पछि पर्ने धारणा हुनु। प्रेमको अर्थ नबुझ्नु। प्रेमको अर्थ विवाह पूर्व र विवाह बाहिर यौन सम्बन्ध गर्नु होइन, यौन सम्बन्धबाट अलग रहनु हो प्रेमको अर्थ। तर प्रेम सम्बन्धमा रहेको केटा र केटीको उद्देश्य नै के हुन्छ? विवाह अघि र विवाह बाहिर अबाइबलीय प्रकारले यौन सम्बन्ध गर्नु। यो प्रेमको अर्थ नै नबुझेको कारण साथीहरू र युगको करकाप, किनभने वर्तमान युग छाडा भएको छ, त्यसको प्रभाव र शैतानको योजनाबद्ध आक्रमण। शैतानले एकैचोटि आक्रमण गर्दैन, कर्मैसँग आक्रमण गरेको कारण अनावश्यक जिज्ञासा,
अब यहाँनिर इम्पोर्टेन्ट पोइन्ट 8 नम्बर, विद्रोहको प्रतिफल। जसको बुवा घरको परिवारको व्यक्तिसित विचार मिल्दैन, त्यो कुरा गएर विवाह पूर्व र विवाह बाहिरको यौन सम्बन्धमा टुङ्गिन्छ। विद्रोह गएर यौन सम्बन्धमा त्यो गाँसिन पुग्छ। मनोवैज्ञानिक समस्याको सुरक्षा गर्न गलत बाटो रोज्नु। अब थुप्रै किसिमको मनोवैज्ञानिक, शारीरिक, आत्मिक समस्याहरू आइपर्छन्। विवाह पूर्व र विवाह बाहिरको यौन सम्बन्धको कारण। अब आउनुहोस् हामी अर्को स्लाइडमा जाउँ। जसले ख्रीष्ट येशूलाई हृदयदेखि विश्वास गरेको छ, उहाँ मेरो लागि मर्नुभयो, मेरो लागि गाडिनुभयो र मेरो लागि बौरी उठ्नुभयो भन्ने जसले विश्वास गरेको छ, अब उनीहरू पापको निम्ति ख्रीष्ट येशूमा मरेका छन्। गलाती 2 को 20 अनुसार म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। यदि तिमीहरू ख्रीष्ट येशूमा मरेका छौ भने माथिका कुराहरू खोजी गर। कलोसी 3 को 1 देखि 3। त हामी जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौं, हामी पापको निम्ति ख्रीष्ट येशूमा मरेका छौं। त मरेको व्यक्तिले फेरि त्यही यौन पाप गर्नु, यौन पापलाई मण्डलीमा प्रवेश गराउनु, अरू नयाँ आउँदै गरेका जवान भाइ बहिनीहरूलाई त्यही कुरा सिकाउनु, यो तपाईँ र मेरो लागि दुर्भाग्य हुन सक्छ। तर दुर्भाग्य हो नै। ख्रीष्टसँगै हामीहरू गाडिएका छौं। पहिलो कोरिन्थी 15 मा पनि यो कुरा छ, रोमी 6 मा पनि यो छ। ख्रीष्ट येशूमा हामी गाडिएका छौं भने अब तपाईँ र मेरो पुनरुत्थान पनि भएको छ। पुनरुत्थान भएको छ भने अब हामी माथिका कुराहरू, धार्मिकताका कुराहरू ख्रीष्ट येशूमा हुने व्यक्तिहरूले खोज्नु जरुरी छ। एफिसी 2 को 6 र 1 को 3 ले भन्छ, हामी स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँगै बसालिएका छौं। ख्रीष्टको जीवन हामीमा छ। ख्रीष्टको जीवन हामीबाट भएर बग्दछ। अब हामीले ख्रीष्टको शक्ति पाएका छौं पाप र संसारको बन्धनबाट छुट्नको लागि। एफिसी 1 को 19 र 20 मा, र हामी ख्रीष्ट येशूबाट उत्तराधिकार पाएर परमेश्वरको धार्मिकता र राज्यको हामी उत्तराधिकारी बनेका छौं। रोमी 8 र एफिसी 1 को 11 र 12। पाप रगतमा हुन्छ, यसकारण निरन्तर येशूको रगतले, वचनले, पवित्र आत्माले उपचार गरिरहनु पर्छ। तपाईले अथवा जवान व्यक्तिले एउटा लेक्चर सुन्दैमा पूर्ण छुटकारा उसले पाउँदैन। निरन्तर येशूको रगत, येशूको वचन र पवित्र आत्मासँग ऊ हिँडिरहनु पर्छ, संगति भइरहनु पर्छ, लागिरहनु पर्यो परमेश्वरको वचनमा। अनि परमेश्वरले यौन पापबाट, यौन विकृतिबाट हामीलाई अलग राखेर हाम्रो परिवारलाई, क्रिस्चियन परिवारलाई आशिषित परिवार बन्नलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अब आउनुहोस् हामी अर्को स्लाइडमा जाउँ।
रोमी 12 को 1 र 2 हामी सबैलाई थाहा छ। तर रोमी 12 को 3 बाट मैले एउटा डायग्राम बनाएको छु। यहाँनिर पावलले के भन्नुहुन्छ भने, मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्छु, जसले आफूलाई जस्तो सम्झिनु पर्छ त्यो भन्दा बढी नसम्झोस्। तपाईं र म प्रभु येशूलाई विश्वास गरेका व्यक्तिहरू सबभन्दा पहिला तपाईं र मेरो विचारमा चङ्गाई आउनुपर्छ। तपाईको अरू क्षेत्रमा चङ्गाई आउनुभन्दा पहिला विचारमा चङ्गाई आउनुपर्छ। हामीले सोच्ने कुरा, हामीले विचार गर्ने कुरा, हामीले चिन्तन मनन गर्ने कुरा, हामीले राखेको दृष्टिकोण, हामीले राखेको अब राय अथवा हाम्रो राय सुझाव विश्वास जे छ त्यो विचारमा चङ्गाई नआएसम्म क्रिस्चियन जीवनमा परिवर्तन आउँदैन। यसै कारण पावलले के भन्छन्, जस्तो आफूलाई सम्झिनु पर्छ त्यो भन्दा बढी नसम्झोस्। बढी सम्झिँदा खास सम्झिनु पर्ने वचन भित्र रहेर यहाँनिर मैले एउटा एरो बनाएको छु। तपाईं र मैले जे विचार गरे पनि काम गरे पनि यही दुईटा एरो भित्र रहेर गर्नुपर्छ। हामी बाहिर जान पाइँदैन। तपाईं बाहिर जाँदा बित्तिकै अथवा तल जाँदा बित्तिकै त्यो भन्दा बढी नसम्झोस्। तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हाम्रो परमेश्वरले हाम्रो परिवारलाई, विवाहलाई आशिषित तुल्याउनको लागि नम्बर 1 मा तपाईं र मेरो विचारलाई उहाँले चङ्गाई गर्न चाहनुहुन्छ। विचार निको नभएसम्म, स्वस्थ नभएसम्म मलाई लाग्छ अरू सबै कुरा पनि अस्वस्थ भइ नै रहन्छ। यसै कारण पावलको भनाइ छ, म आग्रह गर्छु। एउटा परामर्श हो, यो परमेश्वरको वचनको परामर्श हो कि प्रत्येक प्रभुका छोराछोरीहरूले पहिला नम्बर 1 मा उनीहरूले आफ्नो विचारलाई, थट प्याटर्नलाई, वैचारिक सिद्धान्तलाई, उनीहरूको विश्वासलाई, उनीहरूको दृष्टिकोणलाई उनीहरूले वचन अनुसार बनाउनुपर्छ। वचनको स्तर अनुसार। त्यो भन्दा बाहिर जान पाइँदैन, तल पनि जान पाइँदैन, माथि पनि जान पाइँदैन। सन्तुलित विचारले सोचोस्। वचनले राज्य गरेको क्रिस्चियन जीवन, जब वचनले राज्य गर्छ तब तपाईं र मेरो पारिवारिक जीवन, वैवाहिक जीवन, अन्तर सम्बन्ध आशिषित हुन थाल्छ। यसै कारण रोमी 12 को 3 मा पावलले यहाँनिर आग्रह गर्नुभयो। आग्रह भनेको एकदमै नम्रताका साथ पावलले हामीलाई सम्झाउँदै हुनुहुन्छ कि विचारमा चङ्गाई नपाएसम्म अब त्यो व्यक्तिमा प्राइड हुन्छ। हामीले कयौं देखेका छौँ, यो विवाह भनेको यस्तो हुनुपर्छ, अब दाम्पत्य जीवन भनेको यस्तो हुनुपर्छ, वचनबाट होइन बाहिर कुराबाट असन्तुलित दृष्टिकोण, अस्वस्थ दृष्टिकोण राखेको कारण आज अब जवानहरू अथवा हामी विश्वासीहरूले दुःख पाउँछौँ। अहिले आज पनि हिजो पनि मैले एकजना व्यक्तिलाई परामर्श दिइरहेको छु। उहाँको थोरै कुरा म तपाईको अगाडि राख्न चाहन्छु।
शिक्षाको दृष्टिकोणले, पेसाको दृष्टिकोणले उहाँ वरिष्ठ व्यक्ति हो, एकदमै वरिष्ठ व्यक्ति, हामीलाई सिकाउनु पर्ने व्यक्ति हो उहाँ। तर यौन आत्माले आक्रमण गरेपछि पास्टर, डाक्टर, इन्जिनियर, राष्ट्रपति, प्रधानमन्त्री कोही पनि बाँकी रहँदैन। त्यसलाई आत्माले आक्रमण गरेपछि त्यो चाहिँ आत्माको अदृश्य आत्माको, अशुद्ध आत्माको काम हो। त्यो आत्माले काम गरेपछि कुनै पनि वर्ग, दर्जा, स्तरको व्यक्ति त्यसको फन्दामा पर्छ। मैले उहाँलाई परामर्श गरिरहेको छु, तर त्यति प्रभावकारी परिणाम आइसकेको छैन। उहाँले भनौँ न महिनामा धेरैचोटि आत्महत्या गर्ने विचारहरू, रायहरू मलाई प्रकट गर्नुहुन्छ। कैयौँचोटि मैले मुक्ति गुमाइसकेँ, किनकि मलाई व्यभिचारको आत्माले आक्रमण गरेको छ। अब म कसरी बाँच्छु? तर उहाँ अति शिक्षित र आदरणीय व्यक्ति भएर पनि यो आत्मालाई मौका दिएको कारण, है, ढोका खुला राखेको कारण चोर भित्र पसेर त्यसले चोर्ने, मार्ने, नाश गर्ने मौका पाएको हो। हामीले ढोका बन्द राख्यौं भने चोर भित्र पस्न पाउँदैन। अब ढोका बन्द राख्ने अथवा खुला राख्ने काम चाहिँ प्रत्येक विश्वासीको व्यक्तिगत जिम्मेवारी हो। त्यसैकारण प्रत्येक विश्वासीलाई पावलले आग्रह गर्नुभएको छ कि जस्तो आफूलाई सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, बढी पनि नसम्झोस्, घटी पनि नसम्झोस्। बढी सम्झिँदा घमण्ड हुन्छ भने घटी सम्झँदा निराश, डिप्रेसन, दुईटै प्राइड र डिप्रेसन दुईटै विचार अस्वस्थ भएको कारण हुने गर्छ। तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्, वैचारिक चङ्गाई उसले प्राप्त गरोस्। अब याकोब 4 एकदम चुनौतीपूर्ण छ। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। त हामीले सुरुको पानाबाट मैले तपाईलाई बताएँ, यो संसारमा मानिसलाई भ्रष्ट बनाउनको लागि बाइबल बाहिरका अनेकौं कुराहरू, विवाह, परिवार, विभिन्न क्षेत्रमा त्यत्तिकै हामीले पाउँछौँ। जसले त्यसलाई प्रेम गर्छ त्यसलाई बाइबलले भन्छ व्यभिचारी मानिस हो। संसारसँगको मित्रता, संसारसँग एक हुन जो खोज्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। मलाई लाग्छ हामी कोही पनि परमेश्वरको शत्रु हुनलाई हामीले प्रभुलाई विश्वास गरेका होइनौँ। परमेश्वरको मित्र हुनलाई, उहाँका छोराछोरी भएर अनन्त जीवनसम्म उहाँसँग रहनलाई हामीले प्रभु येशूलाई विश्वास गरेका हौँ। त किन तपाईँ र मैले संसारसँग मित्रता गर्ने? किन हामी व्यभिचारी हुने? यहाँनिर व्यभिचारी भनेको संसारलाई प्रेम गर्नु, संसारमा परमेश्वरले निषेध गरेका कुराहरूको पछि लाग्नु, त्यसले तपाईँ र मलाई परमेश्वरको शत्रु बनाउँछ।
यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। त आउनुहोस् आज बेलुकी हामी विचार गरौँ, हाम्रो हिँड्ने बाटो या सिधा छ। तपाईँले यो हेरेर देख्नुभयो भने क्रिस्चियन हिँडाइ सिधा छ। यहाँ मैले रातो लाउँदैछु, तपाईँ माथि पनि जान पाउनुहुन्न, तल पनि जान पाउनुहुन्न, सिधा हिँड्नुपर्छ। जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। क्रिस्चियन जीवन भनेको सिधा हिँड्ने जीवन हो, तल माथि होइन, सिधा। त यो तपाईँ र मेरो लागि परामर्श हो। मलाई आशा छ तपाईहरुले व्यक्तिगत रूपमा प्रभुसित घुँडा टेकेर कमिट गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म सिधा दायाँ पनि होइन बायाँ पनि होइन, बढी पनि होइन घटी पनि होइन, तपाईको वचनले जे भनेको छ त्यही कुरा त्यही स्तरमा म अघि बढ्न चाहन्छु र यही कुरा म मेरो परिवारलाई र मेरो मण्डलीका दाजुभाइ दिदीबहिनीलाई सिकाउन चाहन्छु। हामी यो कुरा प्रभुको अगाडि राखौं। प्रभुले तपाईहरु सबैजनालाई आशिष दिनुभएको होस्। म मेरो शब्दलाई यही विश्राम गर्न चाहन्छु।